माउन्टेन टेलिभिजनले आफ्नो 10औं वार्षिकोत्सवको सन्दर्भमा र बिजनेस टेलिभिजनले आफ्नो 3रो वार्षिकोत्सवको सन्दर्भमा यिनै मुख्य राष्ट्रिय उद्देश्यहरू जनताका आवश्यकता र आकांक्षाहरू जनचेतना अभिवृद्धि गर्ने कुरामा अझ ठुलठुलो सफलता प्राप्त गरोस् भनेर शुभकामना भन्न चाहन्छु र मेरो जानकारीमा आएसम्म माउन्टेन टेलिभिजनले आफूलाई कुनै आग्रह पूर्वाग्रह भन्दा माथि राखेर राष्ट्र र जनताको पक्षमा नै काम गर्न खोजेको मेरो जानकारीमा छ मैले महसुस गरेको छु र आउने दिनमा यो उद्देश्यमा उसलाई अझ ठुलठुला सफलता प्राप्त हुन् भनेर म शुभकामना भन्दछु हार्दिक शुभकामना छ भोलिका दिनमा पनि यसले उत्तरोत्तर प्रगति उन्नति गरोस् निष्पक्ष र चाहिँ बिना डर त्रास निष्पक्ष समाचार प्रसारित गरोस् भन्ने हामीले शुभकामना व्यक्त गर्छौँ बिजनेस प्लस धर्नाउनु कुरा भइहाल्यो बिजनेसलाई बढाउनतिर लागोस् बिजनेस को लागि उपयुक्त वातावरण नेपालमा बनाउने काममा पनि मद्दत गरोस् भन्ने शुभकामना छ म शुभकामना दिन चाहन्छु र साथै बिजनेस प्लसले पनि 3रो वर्षमा प्रवेश गरेको छ मेरो शुभकामना त्यो च्यानलको लागि पनि छ तर न्युज र स्थिति बारेमा एकदम सत्य हिसाबले त्यो कुराहरू आउनुपर्छ र अहिले के अरे उहाँ जुन किसिमले माउन्टेन टेलिभिजनले काम गरिराखेको छ त्यसमा म कुनै कुरै पूर्ण सन्तुष्ट छु भने पनि हुन्छ यसै किसिमले काम अगाडि बढोस् यो मेरो शुभकामना छ सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र जुन वैज्ञानिक चेत र आलोचना चेत छ त्यो जनताको घर दैलोसम्म पुर्याउने हो त्यसले यस क्षेत्रमा यो टेलिभिजन परिवारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु आगामी दिनमा पनि यसले पुरा गर्न सकोस् यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु माउन्टेन टेलिभिजन एउटा अर्को टेलिभिजनको रूपमा हाम्रो मिडियामा आएको लोकतान्त्रिक विकासक्रमलाई अगाडि बढाउनुको निम्ति देशभक्तिपूर्ण कामलाई अगाडि बढाउनुको निम्ति र समाजको अग्रगति प्रगतिलाई अगाडि बढाउनुको निम्ति नेपाली जनतालाई सुसूचित गर्नको निम्ति सुशिक्षित गर्नको निम्ति यो टेलिभिजनले जुन ढङ्गले भूमिका खेल्दै आएको छ ती महत्त्वपूर्ण भूमिकाहरू छन् र आगामी दिनमा पनि त्यो भूमिकालाई अझ प्रबल ढङ्गले यो टेलिभिजनले अगाडि बढाउन सकोस् मेरो हार्दिक शुभकामना छ म सर्वप्रथम माउन्टेन टेलिभिजन यसका सम्पूर्ण परिवारहरूलाई यसको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु कुनै पनि संस्थाहरू जन्म हुनु आफैमा ठुलो कुरो होइन तर त्यसले आफ्नो उपस्थिति देखाउन सकेको छ छैन त्यसले आफ्नो प्रतिष्ठा स्थापित गर्न सकेको छ कि छैन जनविश्वास आर्जन गर्न सकेको छ कि छैन आफ्ना पाठकहरूको सङ्ख्या बढाउन सकेको छ कि छैन यो सबैभन्दा ठुलो कुरो हो माउन्टेन टेलिभिजन नेपालमा स्थापित भएका टेलिभिजनहरूमध्ये राम्रो टेलिभिजनको कोटीमा पर्दछ हुन त सोचेरै नै होला यसका संस्थापकहरूले नामै राख्नुभएको छ माउन्टेन टेलिभिजन यस अर्थमा माउन्टेन टेलिभिजनले हाम्रो राष्ट्रको शिर ठाडो हुने गरी सगरमाथा जस्तै राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरामा पहिलो र मुख्य जोड दिनुहुनेछ नेपाली जनतामा देशभक्तिको भावना फैलाउनका लागि सम्पूर्ण आफ्नो ध्यान केन्द्रित गर्नुहुनेछ देशघाती कुनै पनि प्रवृत्तिलाई छुट दिनुहुने छैन र नेपाली र नेपाली पहिचानलाई जोगाउनका लागि आफ्नो तर्फबाट अग्रगामी भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु त्यसै गरी तपाईँहरूले बिजनेस प्लसको पनि 3रो वर्ष वार्षिकोत्सवमा प्रवेश गर्नुभएको छ र बिजनेस प्रवर्धनको निम्ति आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुभएको छ अहिले हाम्रो देश राजनीतिक स्थायित्वको नयाँ चरणमा प्रवेश गरेको छ शान्ति दिगो शान्तिको अवस्था विद्यमान छ र मुलुक
अब राजनीतिक क्रान्ति होइन आर्थिक क्रान्तिको नयाँ चरणमा प्रवेश गर्दैछ। जनताको विश्वास आर्जन गर्दै जनताको लिडरसिपमा लाई अझै तपाईँहरूले आफ्नो तर्फ आकर्षित गर्दै सफलता हासिल गर्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। यो माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन सुरु भएको यो पद्मा ग्रुप अन्तर्गतको जुन एउटा यो चाहिँ टेलिभिजन कार्यक्रम छ, यो 10 वर्ष पुगेको उपलक्ष्यमा यो टेलिभिजनले राष्ट्र, जनता र यो राष्ट्रियता र देशको समृद्धि र जनताको सूचनाको हक सुसूचित गर्ने कुरा यावत कुराहरूलाई बडो सुरुचिपूर्ण ढङ्गले, उपाध्यतापूर्ण ढङ्गले र एक प्रकारले स्वतन्त्र र निष्पक्ष ढङ्गले जुन सम्पादन गर्दै आएको छ, जनता सामु जुन आफ्ना कार्यक्रमहरू प्रसारण गरेको छ, त्यो चाहिँ बहुत प्रशंसनीय छ। र यो 10 वर्ष पुगेको उपलक्ष्यमा म र यो टेलिभिजन कार्यक्रमका यसका सञ्चालक र यसमा संलग्न सबै सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक शुभकामना। माउन्टेन टिभीमा त म पनि बरबर जाने गर्छु र यो 10 औँ स्थापना दिवसको अवसरमा माउन्टेन टिभीका सबै साथीहरूलाई देश र जनताको निस्वार्थ रूपले सेवा गर्न पुनर्सिद्ध प्राप्त गर्न बधाई दिन चाहन्छु। माउन्टेन टेलिभिजनको 10 औँ वार्षिकोत्सवको उपलक्ष्यमा र बिजनेस प्लसको 3rd वार्षिक उपलक्ष्यमा सबभन्दा पहिले यो टेलिभिजन सम्पूर्ण परिवारप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु र खास गरेर राज्यको 4th अङ्गको रूपमा मिडियालाई लिइन्छ र यसमा तपाईँको टेलिभिजन माउन्टेन टेलिभिजन प्लस बिजनेस च्यानल लगायत अब यो जनताको भोइस भनेको यो मिडिया नै हो र आगामी दिनमा समेत यो टेलिभिजनको जनताको अधिकारको लागि जनतालाई सुसूचित गर्ने जुन अधिकार हो त्यसलाई जनतासम्म पुर्याउनलाई निर्भीकताका साथ लोकतान्त्रिक मूल्य मान्यतालाई रक्षा गर्दै अगाडि बढ्छ भने हामीले विश्वास छ र त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। जनताको हितमा, जनताको हकमा सदैव यो टेलिभिजन काम गरिरहोस्, त्यसको लागि पनि कामना गर्दछु। तपाईँको मिडियालाई त म धेरै धेरै शुभकामना दिन्छु, किन मधेस आन्दोलन भइराख्दाखेरि काठमाडौँ मिडियाले ब्ल्याकआउट गरेको थियो हाम्रो आन्दोलनलाई, तर माउन्टेनले समय समयमा त्यसलाई उजागर गरेका छ। यो राम्रो हो, यो राम्रो पक्ष हो, किनभने आफ्नै देशका जनता जहाँ आन्दोलन गरिराखेका रहेछ भने त्यसलाई बायसनेस राख्नु हुँदैन, जुन रूपमा छ त्यही रूपबाट प्रस्तुत गर्नुपर्छ। त्यस कारण म तपाईँलाई प्रशंसा गर्छु, 10 वर्ष बिताउनु भयो, यो टिभी अझ लामो समयसम्म चलोस्, राम्रोसँग चलोस्, यो शुभकामना दिन्छु। माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनले अहिले नेपालको यो टेलिभिजन मिडिया क्षेत्रमा धेरै राम्रो चाहिँ काम गरेको छ। मैले कहिलेकाहीँ हेर्छु, जहिले हेर्छु मैले चाहेको कुरो फेरि माउन्टेन टिभीबाट चाहिँ मैले पाउँछु, मलाई खुसी लाग्छ। यो खास गरिकन कुनै एउटा विचार, एउटा समूह, एउटा पार्टीका विचारहरूलाई बोक्ने भन्दा निष्पक्ष भएर क्रिटिकली एप्रोच राखेर विश्लेषण गरिएका समाचारहरू, टिप्पणीहरू मलाई धेरै राम्रो लाग्छ। म आफै पनि क्रिटिकल व्यक्ति हुँ, हाम्रो सिद्धान्तले पनि क्रिटिकल बन सत्यमा पुग्न सकिन्छ भनेर भन्छ, त्यस भएर मलाई चाहिँ त्यो राम्रो लाग्छ। म माउन्टेन टिभी
लगायत बिजनेस प्लस लगायत का जति पनि मीडिया तपाईहरुले सञ्चालन गर्नुभएको छ ती सबै मीडिया को माउन्टेन टिभी को बिजनेस प्लस को अब तपाईहरुले सञ्चालन गरेका अनलाइन केही तिनी सबै को सफलता को हार्दिक शुभकामना दिन चाहन्छु उत्तरोत्तर प्रगति को कामना गर्न चाहन्छु संचार जगत में आज यो माउन्टेन टिभी को निकै ठूलो चर्चा जतासुकै मैले सुनेको छु र यो टिभी वास्तवमा नेपाली जनतालाई सुसूचित गर्ने कुरामा प्रजातन्त्र को लोकतन्त्र को चेतना जगाउने कुरामा यसले ठूलो योगदान नेपालको संचार जगतमा दिइरहेको मैले पाएको छु त्यसकारण म माउन्टेन टेलिभिजन को चाहिँ नि उत्तर उत्तर प्रगति को कामना गर्दछु म शुभकामना दिन चाहन्छु एउटा दशक माउन्टेन टेलिभिजन ले पार गरेकोमा शुभकामना दिन चाहन्छु र साथसाथै के भन्न चाहन्छु भने कि तपाईहरु सत्य र तथ्यको आधारमा न्यूज सप्रेसन गर्नु होला भविष्य अत्यन्त उज्जवल छ माउन्टेन टेलिभिजन को र आउँदो दिनहरुमा नया प्रोग्राम्सहरु ल्याएर माउन्टेन टिभीलाई झन् लोकप्रिय बनाउने शुभकामना दिन चाहन्छु माउन्टेन टेलिभिजन को दशौं वर्ष र बिजनेस प्लस को तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा म सबभन्दा पहिला नेपाली कांग्रेसको तर्फबाट पार्टीको तर्फबाट म शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु माउन्टेन टेलिभिजन हाम्रा दर्शकहरूलाई एउटा सकारात्मक सोचका साथ आफ्नो सन्देशहरू प्रवाह गरेको छ यो अझ तीव्र गतिमा अझ राम्रो सन्देश प्रवाह गर्न सकोस् यसको साथै बिजनेस प्लसको सन्दर्भमा र जनताले चाहेका कुराहरू सन्देश प्रवाह गर्न सकोस् म यही शुभकामना दिन चाहन्छु माउन्टेन टेलिभिजनको दशौँ वर्ष भएको र बिजनेस टेलिभिजनको तेस्रो वर्ष पुगेको उपलक्ष्यमा म अत्यन्तै चाहिँ खुसी व्यक्त गर्न चाहन्छु फेरि शुभकामना पनि व्यक्त गर्न चाहन्छु सूचना संचार को क्षेत्रमा महत्त्वपूर्ण भूमिका त खेलेको नै छ सँगसँगै यसले बिजनेस प्लस सांस्कृतिक सबै पक्षलाई समेटेर बहु च्यानल टेलिभिजन बन्न सफल भएकोमा पनि म हार्दिक बधाई भन्न चाहन्छु र यसले देश जनता का पक्षमा सूचना संचार को क्षेत्रबाट वस्तुगत तथ्यगत र सत्य तथ्य समाचार दिएर सुसूचित पार्नेछ र टेलिभिजनको क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् शुभकामना भन्न चाहन्छु शुभकामना छ माउन्टेन टेलिभिजनलाई होइन अनि विशेष त अलिकति दस वर्ष पुगेको माउन्टेन टेलिभिजनको बिजनेसको कार्यक्रमको चाहिँ तपाईँको तिन वर्ष भएको मतलब सबैले लोकप्रिय सबैले मन पराउने खालको चाहिँ कार्यक्रम चाहिँ बनाउँदै लानुपर्छ यहाँलाई बधाई छ दस वर्ष चाहिँ यो जनतालाई सुसूचित गर्ने कुरामा मानव अधिकारको रक्षाको सन्दर्भमा न्यायपालिकाको मर्यादा बढाउने क्रममा बारको मर्यादालाई अझ उच्च राख्ने सन्दर्भमा तपाईँहरूले जुन भूमिकाहरू निर्वाह गर्दै आउनुभएको छ र आगामी दिनमा पनि यो तपाईँहरूको सञ्चार माध्यमको तर्फबाट देशमा समृद्धिको लागि आर्थिक समृद्धिको लागि शान्तिको लागि अझ योगदान दिनुहुनेछ भन्ने शुभकामना छ माउन्टेन टेलिभिजनको दसौँ वार्षिक उत्सव र बिजनेस प्लसको तेस्रो वार्षिक उत्सवको सन्दर्भमा समृद्ध मुलुक खुसी सुखी जनताको लक्ष्यमा माउन्टेन टेलिभिजनको ऐतिहासिक भूमिका रहन जाओस् यही शुभकामना व्यक्त गर्न चाहन्छु र जनताको भावना आकाङ्क्षा र यसको समीक्षालाई फरक ढङ्गले प्रस्तुत गर्न सफल रहोस् शुभकामना दिन चाहन्छु नेपालको एउटा जनप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनको दशौँ वार्षिक उत्सवको फेरि पनि जनतामा जसै लोकप्रिय भएर गएको चाहिँ छ र जनताका आवाजहरूलाई जसरी जनताको बिचमा पुगाउने काम गरेको छ फेरि पनि यसले समाज रूपान्तरणको अभियानमा यसले निर्णायक भूमिका निर्वाह गरोस् यसका लागि शुभकामना दिन चाहन्छु यस बिजनेस प्लस टेलिभिजन सञ्चालन गरेको अहिले तेस्रो वर्ष पुग्दैछ र यस तेस्रो वर्षको वार्षिक उत्सव
को सुखद उपलक्ष्य में इस टेलीविजन को थप प्रगति को शुभकामना व्यक्त करना चाहिए। सर्वप्रथम माउंटेन टेलीविजन ले दसौं वर्ष पूरा गरेको एउटा सुखद अवसर में म सबभन्दा पहिला टेलिभिजन परिवार लाई म हार्दिक शुभकामना भन्न चाहन्छु र उत्तरोत्तर प्रगति को कामना गर्न चाहन्छु। सँगसँगै माउन्टेन टेलिभिजन मार्फत यस अवसरमा दसौँ वर्षगाँठको अवसरमा सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट प्रदेश सरकारको तर्फबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माउन्टेन टेलिभिजनले बिजनेस प्लस कार्यक्रम सुरु गरेको तिन वर्ष पुरा भएको छ। यो तिन वर्ष पुगेको यो वर्षगाँठको अवसरमा म शुभकामना भन्न चाहन्छु टेलिभिजन परिवारलाई र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र यो बिजनेस प्लसको माध्यमबाट खास गरेर चाहिँ आर्थिक समृद्धिमा हामी छौँ। आर्थिक समृद्धि हासिल गर्नको निम्ति कुन प्रकारले कसरी चाहिँ लाग्न सकिन्छ, सबै क्षेत्रलाई जोड्न सकिन्छ, खास गरेर चाहिँ आर्थिक समृद्धिको मूल एउटा पिलरको रूपमा चाहिँ सार्वजनिक निजी र सहकारी क्षेत्रलाई संविधानले नै तोकेको छ। त्यसो हुँदाखेरि यसलाई कसरी इफेक्टिभ ढङ्गबाट चाहिँ आर्थिक समृद्धि हासिल गर्ने कुरामा जोड्न सकिन्छ, त्यसका निमित्त चाहिँ यो बिजनेस प्लस टेलिभिजन प्रसारणले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सकोस् म त्यो शुभकामना दिन चाहन्छु। समृद्धिको लागि सञ्चार भन्ने जुन मूल नाराका साथ कार्यक्रम बनाउन लागेर राखेको छ, यसका लागि म नेपाल प्रहरी सङ्गठन तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभेच्छा व्यक्त गर्छु, शुभकामना व्यक्त गर्छु र सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारहरूप्रति अझ बढी व्यावसायिकताका साथै नेपाल प्रहरीसँग पनि सत्य तथ्य विश्लेषणका आधारमा अझ समाचार सम्प्रेषित भई जनताको चाहना अनुसारको अथवा जनप्रिय कार्यक्रमहरू अझ अगाडि बढ्ने छन् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन यो कार्यक्रममा यहाँले आजसम्म पुर्याउनु भएको जुन व्यावसायिक निष्ठापूर्वक काम गरेको म प्रति हार्दिक प्रशंसा व्यक्त गर्न चाहन्छु। माउन्टेन टिभीको दसौँ वर्ष प्रवेशमा यहाँहरूले समृद्धिको निम्ति सञ्चार ब्यानर अन्तर्गत यो वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। म यस अवसरमा माउन्टेन टिभीलाई हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। सबभन्दा पहिला त माउन्टेन टेलिभिजनको दसौँ वर्षगाँठ र बिजनेस प्लस टेलिभिजनको तेस्रो वर्षगाँठको सु अवसरमा सञ्चार जगतमा यो उदाहरणीय निष्पक्ष स्वतन्त्र ढङ्गबाट सूचना सम्प्रेषण गर्ने सञ्चार माध्यमको रूपबाट यो अगाडि बढ्न सकोस् म यही नै सफलता सहितको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यो धेरै धेरै शुभकामना नेपालमा अहिले यतिखेर चाहिँ अब सूचना र चाहिँ प्रविधिको चाहिँ एउटा बम्बार्डमेन्ट भएको छ होइन, यसले जनता सुशिक्षित भएको छन्, त्यसमा यो माउन्टेन टेलिभिजनको चाहिँ भूमिका चाहिँ अब सराहनीय छ। अब अझ यसलाई चाहिँ के छ भने मुफसलको चाहिँ सूचनाहरू ल्याउने अनि सरकारलाई पारदर्शी बनाउनको लागि चाहिँ प्रयत्नहरू गर्ने जुन गरिरहेकै छ, म त यसमा धेरै किसिमले आबद्ध पनि छु धेरै चाहिँ लामो समयदेखि। त्यस कारणले यसको उत्तरोत्तर प्रगति पनि म हेर्न चाहन्छु, अझै यसले प्रगति गरोस् र अझै यो जनतासँग जोडियोस् र यसको चाहिँ अब भावी दिनमा जिम्मेवारीहरू ठुलो छन्। जिम्मेवारीहरू सरकारलाई लोकतान्त्रिक बनाउन मात्रै होइन, पारदर्शी बनाउन मात्रै होइन, नेपाली जनतालाई शक्तिशाली बनाउनलाई, दलित महिला वञ्चनामा परेकोहरूको चाहिँ बोली बोल्नलाई पनि माउन्टेन टेलिभिजन सार्थक होस्, सार्थक भइरहेको छ, थप यसमा प्रेरणा जागृत होस्। दसौँ वर्षगाँठमा म यसलाई यो शुभकामना दिन चाहन्छु। सर्वप्रथम त माउन्टेन टेलिभिजनले दस वर्ष पुरा गरेको तथा बिजनेस प्लस टेलिभिजनले तेस्रो वर्ष पनि पुरा गरेको उपलक्ष्यमा यो टेलिभिजन टेलिभिजनका परिवारहरू र यसका दर्शकहरूलाई समेत म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यो टेलिभिजनले नेपाली दर्शकहरूलाई एउटा नेपालीपना र नेपालीहरूलाई पनि वास्तवमा शिक्षा जानकारी र मनोरञ्जनका विषयहरूमा जुन निरन्तर सेवा गरिरहेको छ यो अझै निरन्तर रहोस् भन्ने समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले त म माउन्टेन टेलिभिजनलाई
दशौं वार्षिकोत्सवको उपलक्ष्यमा मुरी मुरी बधाई दिन चाहन्छु। जसरी यसले सबै पक्षलाई समेटेर आफ्नो एउटा अलग्गै अस्तित्व बनाउन सफल भएको छ, यसले अझै पनि आफ्ना हरेक कार्यक्रम चाहिँ जनप्रिय बनाएर जनतामाझ अझ पपुलर होस्, मेरो शुभकामना पनि यही छ। अब सञ्चार माध्यमको जनताहरूप्रतिको एउटा जुन अभिभारा हो र सञ्चार माध्यमले चाहिँ देशको प्रगतिको लागि जस्तो खालको भूमिका खेल्नुपर्छ त्यो एकदम निष्पक्ष भूमिका हुनुपर्छ, जुन माउन्टेन टेलिभिजनले सधैँ आफ्नो एउटा मेन्टेन गरेको छ र निष्पक्ष भूमिका खेल्दै आएको छ। यसले सधैँ उत्तरोत्तर प्रगति गरोस्, सबैको मनभित्र माउन्टेन टेलिभिजन बसोस्, यही नै मेरो शुभकामना छ। बिजनेस प्लस टेलिभिजनको तेस्रो वार्षिकोत्सवको उपलक्ष्यमा म बधाई दिन चाहन्छु, यसलाई शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा औद्योगिक क्षेत्रमा बिजनेस प्लस टेलिभिजनले जुन एउटा छाप बनाउन सफल भएको छ त्यो एउटा अत्यन्तै सराहनीय कार्य छ। अरु कुनै पनि टेलिभिजनले बिजनेसको बारेमा धेरै चासो नलिएको परिप्रेक्ष्यमा बिजनेस प्लस टेलिभिजन अगाडि आएर सबैको एउटा प्रिय टेलिभिजनको रूपमा जुन अगाडि आउन सामर्थ्य भएको छ त्यसको लागि म यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र राष्ट्र निर्माणको लागि बिजनेस एउटा अत्यन्तै अभिन्न अङ्ग भएकोले गर्दाखेरि यसले राष्ट्र निर्माणमा अझ सहयोग पुर्याओस्, यही नै मेरो शुभकामना छ। माउन्टेन टेलिभिजनले 10 वर्षसम्म असाध्यै राम्रो काम गरेकोमा बधाई छ। यहाँको स्टाफहरू, यहाँको म्यानेजमेन्ट र राम्रो न्युजहरू, पोजिटिभ न्युजहरू तपाईँहरूले दिइरहनु भएको छ, अझै पनि पोजिटिभ न्युजहरू दिनुहोस्। स्वास्थ्यलाई पनि तपाईँले राम्रोसँग सपोर्ट गर्नुभएको छ, मेरो धेरै धेरै शुभकामना छ। तपाईँहरूको बिजनेस प्लस टेलिभिजन नेटवर्कलाई पनि यसरी नै पोजिटिभ न्युजलाई, नेगेटिभ न्युज होइन, नेगेटिभिटी हामीले फैलाउनु हुन्न, पोजिटिभिटी नै फैलाउनु पर्छ, पोजिटिभ न्युज दिनुहोला भन्ने बनाएका साथै म शुभकामना दिन चाहन्छु। टेलिभिजनबाट जुन तपाईँहरूले प्रसार गरिराख्नु भएको छ माउन्टेन टेलिभिजन स्पेसली, त्यसलाई चाहिँ 10th anniversary को धेरै धेरै शुभकामना एन्ड बधाई, एन्ड फ्युचरमा अझ बढी जाओस्, धेरै राम्रो सफलता होस् भन्ने शुभकामना। माउन्टेन टेलिभिजनको सुन्दर भविष्य कामना गर्दै म हार्दिक शुभकामना व्यक्त गर्छु। समृद्धिका लागि सञ्चार भन्ने नाराका साथ माउन्टेन टेलिभिजनले 10 वर्ष मनाउँदै गरेको अवसर र बिजनेस टेलिभिजनले 3rd वर्ष मनाउँदै गरेको अवसरमा म यो दुवै टेलिभिजनलाई धेरै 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 शुभकामना दिन चाहन्छु। आज यो सञ्चारको जगतमा सञ्चार माध्यमहरूले जुन किसिमको भूमिका खेलेको छ त्यो भूमिकाको जति पनि बयान गरेर साध्य लाग्दैन, किनकि आज हामी जति पनि कुराहरू एक ठाउँमा बसेर अर्को ठाउँको कुराहरू सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ र त्यसबाट ज्ञान हासिल गर्दै जान्छौँ, ती कुराहरूलाई यी सञ्चार माध्यममा पनि यो माउन्टेन टेलिभिजन र यो बिजनेस टेलिभिजनले एकदमै राम्रो भूमिका खेलिरहेको मैले पाएको छु, किनकि म पनि यसको नियमित दर्शक हुँ। र यो समृद्धिका लागि सञ्चार भन्नासाथ यो भित्रै हामीले बुझ्नुपर्ने कुराहरू सबै बुझि नै सकेका हुन्छौँ, किनकि हरेक समृद्धिको लागि सञ्चारको आवश्यकता हुन्छ। हामीले एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा पुर्याउन थाहा नभएको मान्छेलाई थाहा दिने यो यस्तो किसिमको सञ्चार माध्यमहरूले ठुलो भूमिका खेलेको हुनाले म फेरि पनि यो माउन्टेन टेलिभिजनले 10 वर्ष पुरा गरेकोमा बधाई दिँदै, बिजनेस टेलिभिजनले 3rd वर्ष पुरा गरेकोमा पनि बधाई दिँदै म शुभकामना दिन पनि चाहन्छु।